नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको एसटिभी च्याटको यो बसाइमा हामी एउटा विषय प्रसङ्गमा छलफल गर्दैछौँ। पर्यटकीय क्षेत्र पोखरा र पोखरा लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको महोत्सव 17औं महोत्सवको सन्दर्भमा आज हामी विशेष रूपमा केन्द्रित रहेर छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। महोत्सवको तयारी कस्तो छ र तयारी कहाँ पुग्यो र त्यो सँगसँगै समग्र साना उद्योग व्यवसाय र एउटा पर्यटकीय क्षेत्र पोखराको पर्यटनको अवस्था अहिले कस्तो छ र कोरोना पछि पर्यटकलाई अथवा यो क्षेत्रलाई कुन अवस्थामा पुर्याएको छ, यिनी विषयवस्तुमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। मसँग आजको सहभागी हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष छत्रधर आत्रेय। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब यो तपाईँले एउटा पर्यटकीय क्षेत्र, मुलुकको पर्यटनको क्षेत्रबाट अथवा पर्यटनको एउटा मुटु भनेर चिनिने पोखरामा यो निरन्तर महोत्सव गर्दै आउनु भएको छ। यो 17औं महोत्सव हो लेखनाथ महोत्सव र लेखनाथ महोत्सवलाई महोत्सवको पनि महोत्सव भनिन्छ, होइन? कस्तो तयारी हुँदैछ? हामी अहिले 2078 माघ 13बाट 24 गतेसम्मका लागि लेखनाथ महोत्सवको आयोजना गऱ्यौँ। यो हुन त हामीले बिचमा यसको मिति आजकै मिति पुसको 8 देखि 19 गतेसम्मलाई हामीले मिति सार्वजनिक गरेका थियौँ। हामीले क्यालेन्डरमै प्रकाशन गरेका थियौँ। 2060 सालमा सुन्तला महोत्सवबाट सुरु भएको लेखनाथ महोत्सवले निरन्तर रूपमा 61 सालबाट हामीले नियमित कुनै पनि वर्ष नबिराइकन विभिन्न ठाउँमा, कहिले भण्डारीको खेल मैदानमा, कहिले अब तालचोकमा गरेर अहिले हामी त्यो तालचोक र डाँडानाक 27 नम्बर वडामा पर्छ। अहिले पोखरा महानगरपालिकाको हाम्रो कार्यक्षेत्र चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्र भनेको साबिक लेखनाथ नगरपालिका र परिसरका गाविसहरू पनि हाम्रो कार्यक्षेत्रभित्र पर्छन्। अहिले वडा नम्बर 26 देखि 33 सम्म र रूपा र मादी गाउँपालिका पर्छ। र हामीले पछिल्लो चरणमा अब यो कोरोनाको प्रभाव चाहिँ अलिकति कम हुँदै गएको र राष्ट्रव्यापी रूपमा त्यस्ता अलिकति बृहत खालका कार्यक्रमहरू हुँदा पनि त्यति धेरै असर नपरेको देखिसकेपछि र यस्ता कार्यक्रमहरू अन्यत्र पनि हुन थालिसकेपछि छोटो तयारीमा नै हामीले 13बाट 24 भनेर चाहिँ यो 17औं लेखनाथ महोत्सवको मिति सार्वजनिक गऱ्यौँ। र अहिले चाहिँ हामी द्रुततर गतिमा त्यही सन्दर्भमा नै हामी यति बेला काठमाडौँमा छौँ। होइन, मैले यो अब तपाईँहरूले सबै तयारी पुरा गरिसक्नुभयो। यो तपाईँहरूको निरन्तर 17औं महोत्सव हो। यसभन्दा अगाडि पनि तपाईँले सभ्य भव्यताका साथ सम्पन्न गर्दै आउनु भएको छ। एउटा उदाहरणीय महोत्सवको रूपमा तपाईँहरू प्रस्तुत भइसक्नु भएको छ। अहिले कोरोनाको समयमा राज्यले धेरै मान्छे जम्मा हुन नदिने भनेर एक किसिमले अब प्रतिबन्ध त लगाएको छैन, सचेत गराइरहेको अवस्थामा फेरि लेखनाथ उद्योग वाणिज्य सङ्घले महोत्सव गर्दैछ। भोलि यो महोत्सवको बन्द गर्नुपर्छ अथवा स्थगित गर्नुपर्ने अवस्था पनि आउन सक्छ नि। त्यसको विषयमा चाहिँ राज्य संयन्त्रसँग तपाईँहरूले कस्तो सल्लाह गर्दै आउनु भएको छ? त्यसमा पनि हामी सचेत छौँ। सबभन्दा ठुलो कुरा त स्वास्थ्य नै हो। पक्कै पनि। अब स्वास्थ्य भन्दै गर्दा पनि हामीले हाम्रा गतिविधिहरू कति अगाडि बढाउने नबढाउने भन्ने सन्दर्भका कुराहरू रहँदा रहेछन्। र अहिले स्थिर रहेको अर्थतन्त्रलाई अलिकति चलायमान बनाउनका लागि अब इकोनोमिक भाइब्रेसन गर्नका निमित्त हामीले यस्ता प्रोग्रामहरू गर्नुपर्ने हामीले ठान्यौँ। र लेखनाथ उद्योग वाणिज्यमा कस्तो छ भने त्यहाँ एउटा समीकरण, त्यो हामी विभिन्न राजनीतिक सामाजिक त्यहाँका सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, युवा क्लबहरू, आमा समूहहरू, त्यहाँ विभिन्न जात जाति धर्मावलम्बीहरू सबैसँग एउटा सहकार्य गरेर सबैले अपनत्व फिल गर्न सकिने खालको हामीले महोत्सव गरेका छौँ योभन्दा अगाडि पनि। र अहिले हामीले सबैसँग सरसल्लाह गर्दाखेरि अब यो परिस्थितिमा चाहिँ महोत्सव गर्नुपर्छ। अब यसले अलिकति हाम्रो अर्थतन्त्रलाई पनि चलायमान बनाउँछ र अब केही गर्नुपर्छ, सधैँ बसेर हुन्न, स्वास्थ्यलाई मात्रै हेरेर हुन्न। तपाईँ यस्तो समयमा फेरि महोत्सव गर्दै हुन्छ कि चौथो भेरिएन्टको फेरि अहिले त्यसको प्रभाव देखिन थालेको छ, त्यसको असर देखिन थालेको छ। त्यो समयमा यो समयमा तपाईँहरूले महोत्सव गर्दै हुन्छ। यसमा हामीले मिति सार्वजनिक गरिसकेपछि पनि केही समय चाहिँ हामी अगाडि बढेनौँ। यो जुन ओमिक्रोन अहिलेको भेरिएन्टको कुरा आएको छ, यसले प्रभाव त्यति धेरै पारेको देखिएन र हाम्रो अधिकांश त्यो एरियाका सबैले लगभग अब भ्याक्सिनेसन भइसकेको अवस्था छ र भ्याक्सिनेसन भइसकेको व्यक्तिहरूलाई त्यति धेरै असर परेको देखिएन। र अब हामीले
सुरक्षाको मापदण्ड त सबै सजग हुनुहुन्छ, कति पालना गर्ने कति नगर्ने, मास्क सेनिटाइजरदेखि लिएर कतिको दूरीमा बस्ने, आफ्नो हात चाहिँ नाक मुखमा सजिलै नलाने, धोएर खाने, सजगता त सबैको छ नै। र सजगता हुँदाहुँदै पनि भिडमा त्यो सजगता अपनाउन नसकिने अवस्था चाहिँ रहन सक्छ सनलाई। र परिस्थिति एकदमै बिग्रिएर गयो, राज्यले नै कुनै खालको गर्नुपर्ने अवस्था आयो भने त त्यो राष्ट्रव्यापी रूपमा हुने कुरा हो। नत्र भने अब चाहिँ हामीले गतिविधिहरू अगाडि बढाउनुपर्छ, अलिकति इकोनोमिक भाइब्रेट चाहिँ हुनुपर्छ। अब अवस्था आर्थिक रूपमा अब चलामान हुनुपर्छ भनेर तपाईँले यो महोत्सवको आयोजना गर्दै हुन्छ। यो अवस्थामा पनि यो जुन कोरोनाको यस्तो मारको अवस्थामा पनि तपाईँले आँट चाहिँ गर्दै हुन्छ। सहभागिताको चाहिँ आकलन तपाईँले कति गर्नुभएको छ यो महोत्सवमा? लेखनाथ महोत्सवलाई सबैले नै एउटा अपनत्वको महसुस गर्ने कारणले गर्दा लेखनाथ वाणी सङ्घमा सधैँ नै सहभागिता अन्यत्रभन्दा फेरि सबैसँग तुलना गरेर अन्यत्रभन्दा पनि अन्यत्रमा पनि उल्लेखनीय खालको चाहिँ उपस्थिति रहन्छ। स्पेसली त्यसको उद्घाटनको दिन हामीले उद्घाटन गर्दाखेरि त्यहाँको सहभागिता करिब 500+ विभिन्न आमा समूहहरू, युवा क्लबहरू, विभिन्न जात-जाति धर्मावलम्बीहरूले एउटा झाँकी र्याली प्रस्तुत गरेर चाहिँ छुट्टै खालको पहिचान दिने गर्नुहुन्छ र सबैले सपोर्ट गर्नुहुन्छ। हामीले चाहिँ करिब 2,50,000 जति दर्शकले अवलोकन गर्नुहुन्छ हाम्रो महोत्सवमा भन्ने चाहिँ आकलन गरेका छौँ। 2,50,000 हो को सहभागिता रहन्छ भने तपाईँहरूको अपेक्षा? हाम्रो 13 दिनको महोत्सवमा 13 दिनको महोत्सवमा हजुर यो महोत्सवमा यति धेरैको यो सहभागिताले यो जुन कोरोनाको त्रासमा मान्छेको सहभागिता अपेक्षा गरे अनुसार हुन सक्छ? तपाईँलाई कस्तो लाग्छ एज एउटा अध्यक्षको हैसियतले? हुन सक्छ भन्ने लाग्छ। हाम्रो त्यो जमिन पनि फराकिलो छ, अहिले ठुलो क्षेत्र छ। हामीले 50-55 रोपनीको जमिन एउटा लिएका छौँ। ठाउँ प्रशस्त पुग्छ र भनौँ न त्यति भिड त हुन्छ नै, महोत्सवमा भिड नहुने होइन, र पनि सजग रहन सक्ने गरेर पनि सञ्चालन गर्न सकिन्छ। हामीले चाहिँ पक्कै पनि अब अहिलेको महोत्सवले अब अन्त पनि महोत्सवहरू भइरहेका र सुरु भएको राष्ट्रव्यापी रूपमा ठुल्ठुला प्रोग्रामहरू भएको हुनाले यो त्यति धेरै असर पार्छ, स्वास्थ्यको हिसाबले त्यति धेरै असर पार्छ महोत्सवले भन्ने चाहिँ हामीले अहिले सोचेका छैनौँ। अब परिस्थिति नै बिग्रिएरै गएछ, राष्ट्रव्यापी रूपमा केही नै भएछ भने त के भन्न सकिने अवस्था रहला र त्यति बेलाको कुरा। एउटा सकारात्मक सोचका साथ हामी चाहिँ पूर्ण सकारात्मक पक्कै पनि। अब यो लेखनाथ महोत्सवको तयारी कस्तो छ? कार्यक्रमहरू के छन्? कसलाई तपाईँहरूले आमन्त्रित गर्दै हुनुहुन्छ महोत्सवमा? हामीले लेखनाथ महोत्सवको तयारीको सन्दर्भमा अधिकांश प्रारम्भिक चरणका कामहरू चाहिँ सम्पन्न गरिसकेका छौँ र बिस्तारै अब हाम्रो गति लिने काम चाहिँ सुरु हुन लागेको छ। हामीले अब त्यहाँको मूल संयोजकको रूपमा म लेखनाथ वाणी सङ्घको अध्यक्षको हैसियतले म मूल संयोजकको रूपमा रहेको छु। हाम्रा पूर्व अध्यक्षज्यूहरू चाहिँ निर्देशकको रूपमा रहनुहुन्छ। त्यसपछि हाम्रो त्यहाँका राजनैतिक पार्टीहरू र विशिष्ट व्यक्तित्वहरूलाई हामी सल्लाहकारको रूपमा राख्छौँ। हाम्रो 8 सदस्यीय निर्देशक कमिटी छ। करिब अब त्यो आवश्यकता अनुसार थप पनि गर्न सकिन्छ। हामीले 38 सदस्यीय अहिले यति बेला सल्लाहकार समिति बनाएका छौँ र त्यसपछि कार्य सम्पादन समिति भनेर हाम्रो लेखनाथ वाणी सङ्घमा रहनुभएका कार्य समितिका सदस्यज्यूहरू, योभन्दा अगाडि लेखनाथ वाणी सङ्घमा काम गरिसक्नुभएका हाम्रा पूर्व कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू लगायत त्यहाँका अलिकति विशिष्ट व्यक्तित्वहरू जसलाई लेखनाथ वाणी सङ्घको बारेमा, लेखनाथ महोत्सवको बारेमा बढी जानकार छ, उहाँहरूलाई हामीले कार्य सम्पादन समितिमा राख्छौँ। त्यसपछि अर्को हाम्रो अलिकति प्रतिष्ठित व्यक्तित्वहरू जसकोलाई चाहिँ हामीले सम्मान गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ मूल समारोह समिति भनेर एउटा ठुलो खालको समिति बनाउँछौँ र सबैले अपनत्व फिल गर्ने वातावरण चाहिँ हामीले बनाउँछौँ। त्यो अनुसारको समितिहरू हामीले निर्माण गरिसकेका छौँ कति र कति गर्ने क्रममा पनि छौँ। र त्यसपछि हामीले अब स्टलहरूको पनि नक्साङ्कन गरेर अब स्टल बिक्री हाम्रो कस्तो छ भने लेखनाथ एरियाभित्र हाम्रो कार्यक्षेत्रभित्रका हाम्रो व्यवसायहरूलाई प्रमोट गर्नुपर्छ। आफ्ना व्यवसायहरूले आफ्नो व्यवसायको प्रवर्धन गर्नका निमित्त, आफ्नो परिचय दिनका निमित्त, मेरो व्यवसाय यहाँ छ, मेरो व्यवसायमा यो कुराहरू पाइन्छ भनेर भन्नका निमित्त अथवा चिनिनका निमित्त
हामीले सुरुको एक हप्ता चाहिँ हाम्रो त्यहीँका व्यवसायहरूलाई 10% छुटमा उहाँहरूलाई मात्रै हामीले स्टल खुल्ला गर्छौँ। बाहिरलाई हामीले स्टल खुल्ला गरेका छैनौँ अहिलेसम्म। र त्यहाँका जति व्यवसायहरूले त्यो महोत्सवमा सहभागिता जनाउनुहुन्छ त्यो एक हप्ताभित्रमा उहाँहरूले छोडिसकेका स्टलहरू मात्रै हामी बाहिरी व्यक्तिहरूलाई दिन्छौँ। र बाहिरबाट आउनुभएका स्टलहरू अब त्यहाँको कस्तो छ भने हामीले स्टल बुकिङ खुल्ला गर्दाको भोलिपल्ट नै लगभग स्टलहरू सकिने त्यस्तो खालको चाहिँ एउटा चाम छ। व्यवसायहरूले पनि त्यही खालको एउटा महत्त्व दिएर त्यही खालको एउटा हामीलाई गर्व गर्न लायक चाहिँ हामीलाई त्यसरी सपोर्ट गरेको चाहिँ हामीले भेट्छौँ। यो जुन तपाईँले सहभागिताको र व्यवसायीहरूको पनि सहभागिताको यो जुन तपाईँले एउटा आकलन प्रस्तुत गर्नुभयो, लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको यो लेखनाथ महोत्सवले चाहिँ त्यसभए शिथिल जस्तै रहेको पोखराको पर्यटकीय क्षेत्रलाई केही मात्रामा भए पनि चलायमान बनाउँछ भन्ने चाहिँ आशा गर्न सकिन्छ। त्यसो हामीले चाहिँ त्यही नै सोचेर अहिलेको परिस्थितिमा हामी नगर्ने भनेर पनि बसेका थियौँ। अब यो परिस्थितिमा गर्न हुँदैन भन्ने थियो। पछि बिस्तार सुधार हुँदै आयो र अब भ्याक्सिनका कुराहरू पनि आए र त्यो एरियामा चाहिँ धेरैलाई भ्याक्सिन लगाउन सक्यौँ। हामीले प्राथमिक चरणमा नै उद्योग वाणिज्य सङ्घको एउटा पहल कदममा त्यहाँका व्यवसायीहरूलाई व्यवसायमा रहेका कर्मचारी कामदारहरूदेखि लिएर सबैलाई हामीले खोप चाहिँ लगाइसकेका थियौँ। पहिला नै लगाइसकेका थियौँ। र अन्यत्र अब अहिले वडाव्यापी रूपमा पनि 18 वर्षभन्दा माथिका अहिले 12 वर्षदेखि 18 वर्षसम्मको पनि त अब भ्याक्सिनेसन हुँदैछ। अब परिस्थिति राम्रै गयो त बुस्टर डोजको कुरा पनि आउँदैछ। अब सधैँ डराएर बसेर मात्रै हुँदैन, अब काम गर्नुपर्छ। र एउटा उदाहरण काम गर्नुपर्छ भन्ने उदाहरण पनि होस्, त्यहाँको भाइब्रेसन पनि होस् अर्थतन्त्रको। र त्यसले गर्दाखेरि चाहिँ समग्र लेखनाथ र त्यो परिसरको उसमा एउटा आर्थिक सामाजिक गतिविधिमा हामीले फेरि सामाजिक कामहरूमा पनि धेरै हाम्रो संलग्नता रहन्छ रहोस् भन्ने उद्देश्यले चाहिँ हामीले सुरु गरेका हौँ। त्यसपछि यो महोत्सवले जुन कोरोनाको कारणले एउटा चल्नै नसकेको अवस्थामा पुगेको यो पर्यटकीय क्षेत्र पोखराको जुन अवस्था छ, तपाईँहरूले यसलाई यो महोत्सवमा सचेतनामूलक ढङ्गले महोत्सव आयोजना गर्नुहुन्छ होइन? त्यसमा कुनै कमी कमजोरी हुँदैन। अब यो महोत्सवको हामीले थोर बहुत चर्चा गऱ्यौँ। यो लेखनाथ महोत्सवको चर्चा सधैँ हुने गर्छ। बिचमा केही समय स्थगित भयो, कारण थियो कोरोना। अब फेरि तपाईँहरूले अब केही न केही त गर्नु पर्यो, त्यत्तिकै चुप लाएर बस्नु भएन। एक किसिमले भ्याक्सिन लगाउनुदेखि खोप लगाउनेदेखि अरू थुप्रै काम भइसकेको छ, त्यस कारण धेरै असर नपर्ला भन्ने तपाईँहरूको एउटा विश्वास हो। अब यो कोरोनाको समयमा एउटा पर्यटकीय क्षेत्र पोखरा कुन अवस्थामा पुग्यो, अहिले पोखराको पर्यटनको अवस्था कस्तो छ, तपाईँले समग्र रूपमा कुन रूपमा लिनुभएको छ? पर्यटकको अवस्थामा अब सुरुमा कोरोनाको प्रभाव बढ्दै जाँदा त ठुलै असर परेको थियो। दुई प्रकृतिका त्यहाँ पर्यटकहरू जानुहुन्छ। हुन त पर्यटकहरू धेरै हुनुहुन्छ, त्यहाँ साहित्यिक पर्यटकहरू पनि जाने ठाउँ छ, खेलकुद पर्यटकहरू पनि जाने ठाउँ छ। हामीले सामान्य रूपमा एउटा भिजिटरको रूपमा जाने पर्यटकहरू, एउटा आन्तरिक पर्यटक र बाह्य पर्यटक दुईवटा। बिचमा केही समय त अब पूर्ण रूपमा बन्द नै रहे ती पर्यटकीय क्षेत्रहरू। र पछिल्लो चरणमा बाह्य पर्यटकहरू नआए पनि आन्तरिक पर्यटकहरू चाहिँ प्रशस्त रूपमा जानुभयो। यो पछिल्लो समय चाहिँ आन्तरिक पर्यटकले नै पोखराको पर्यटन व्यवसायलाई धान्देको अवस्था पनि देखियो। पछिल्लो चरणमा चाहिँ त्यस्तो अवस्था देखियो र अलिकति हाई क्लासका रिसोर्टहरू होटलहरूमा चाहिँ केही प्रब्लम रह्यो होला, किनभने बाह्य पर्यटकहरू नआइसकेपछि हाम्रो आन्तरिक पर्यटकहरूले मात्रै त्यसको चाहिँ खर्चको अनुपातमा नहुन सक्ला। नत्र त्यो सामान्य खालका भनौँ न ठिक्क हामीलाई सुहाउने खालका, नेपालीलाई सुहाउने खालका साना तथा मझौला उद्योग व्यवसाय अथवा रेस्टुरेन्ट होटेलहरू पनि चाहिँ सञ्चालनमा आए। पछि आन्तरिक पर्यटकहरू चाहिँ प्रशस्त रूपमा जानु भएको छ, विभिन्न ठाउँबाट आउनु भएको छ। र अहिले चाहिँ प्रभाव बिस्तार प्रभाव त छ नै नभएको होइन, तर एउटा सान्त्वना दिन मिल्ने खालको बिस्तार चाहिँ सहजी अवस्था चाहिँ आइरहेको छ। आउँछु म यो पर्यटकको बारेमा, पोखराको पर्यटनको अहिलेको बजारको अवस्थाको बारेमा पनि म छलफल गर्छु। अहिले अलिक त फेरि मैले महोत्सवलाई नै जोडेँ। यो महोत्सवले त्यहाँका साना उद्योगी व्यवसायको उत्पादनलाई पनि प्रोत्साहन गर्ने तपाईँहरूको उद्देश्य छ होइन? कसरी गर्दै हुनुहुन्छ? त्यहाँका स्थानीय उत्पादनहरू छन् अथवा पोखरामा साना तथा ठुला थुप्रै उद्योगहरू छन्, औद्योगिक क्षेत्र पनि छ। त्यस्ता साना तथा मझौला
उत्पादनहरूलाई प्रोत्साहन गर्न तपाईँहरूको यो महोत्सवमा कस्तो योजना छ? हाम्रो त्यो क्षेत्र भनेको अलिकति मफसलमा भनौँ पोखरादेखि तल अहिले लेखनाथ र पोखरा गाभिएर एउटै पोखरा महानगरपालिका भए पनि हामी साबिक लेखनाथ नगरपालिकाकै क्षेत्रमा छौँ र बिस्तारै सहरीकरणको अवस्था बढ्दै गएको अवस्था हो। त्यो ठाउँ बढी चाहिँ कृषि र पर्यटनकै सम्भावना पुगेको ठाउँ हो। अरू त्यस्ता बृहत ठुला खालका उद्योगहरू चाहिँ त्यहाँ सञ्चालन भइसकेका अवस्था छैनन्। केही छन् उद्योगहरू, राम्रै चलेका उद्योगहरू पनि छन्, तर त्यति विघ्न चाहिँ छैनन्। औद्योगिक उत्पादन चाहिँ त्यो ठाउँमा त्यति धेरै चाहिँ भएको छैन र हामीले घरेलु रूपमा उत्पादन गर्न सकिने विभिन्न कुराहरू, कृषिका उत्पादनहरू, हस्तकलाका उत्पादनहरू लगायत अब घरेलु उत्पादनहरू जे रहन्छन् तिनीहरूलाई चाहिँ हामीले छुट्टै खालको हाम्रो महोत्सवलाई त्यसलाई सबैले अवलोकन गर्न मिल्ने खालको कृषि उत्पादनको छुट्टै, हस्तकलाको छुट्टै, अनि जडीबुटीहरूको जैविक विविधताको छुट्टै, अनि औद्योगिकमा पनि विभिन्न भेराइटीका उद्योगबाट उत्पादितहरूको छुट्टै हामीले छुट्टै खालको त्यसलाई क्लासिफिकेसन गरेर छुट्टै स्टलहरूको व्यवस्था गर्छौँ र त्यहाँ हरेक प्रकृतिका हाम्रा उत्पादनहरूलाई बजारीकरण गर्नका निमित्त, बाहिरका उत्पादनहरूलाई हामीले खरिद गर्नका निमित्त, एउटा प्रविधिको हस्तान्तरण गर्नका निमित्त यस्ता उत्पादन हुन सक्छन्, यी प्रविधिहरू आएका छन् हाम्रो उत्पादनमा भनेर एउटा सामान्य गाउँका सामान्य व्यक्तिलाई पनि त्यसको बारेमा जानकारी गराउनका निमित्त पनि हामीले त्यसलाई एउटा सहज हुने वातावरण बनाएका हुन्छौँ। र लेखनाथ महोत्सवमा शैक्षिक कार्यक्रमहरू पनि हुन्छन्, खेलकुदका कार्यक्रमहरू पनि हुन्छन्, महिलाहरूको छुट्टै कार्यक्रम हुन्छ, बालबच्चाको छुट्टै कार्यक्रम हुन्छ, लुकेको प्रतिभाहरूको छुट्टै कार्यक्रम हुन्छ र सबैले बुवा आमाको छुट्टै हुन्छ, जातीयताको छुट्टै हुन्छ। हामीले चाहिँ सबैले समेट्न मिल्ने, सबैले चाहिँ एउटा भनौँ न एउटा अपनत्व भावनाले हेर्न मिल्ने खालका कार्यक्रमहरू त्यहाँ राखेका हुन्छौँ। कार्यक्रम सँगसँगै उत्पादनको बजारीकरणदेखि लिएर त्यहाँको सांस्कृतिक जुन सौन्दर्यता झल्काउने कार्यक्रमहरू पनि महोत्सवमा समावेश गरिएको छ। गर्छौँ हामीले साहित्यिक गतिविधिदेखि लिएर त्यहाँको सबै कुरा झल्काउने खालको चाहिँ महोत्सव गर्छौँ। अपेक्षा गरौँ महोत्सव भव्य र सभ्यताका साथ सफल होस् र तपाईँहरूको तयारी पनि पुरा होस्। अब यो जुन अहिले हामी कुरा गर्दैछौँ पर्यटकीय क्षेत्र नगरी पोखराको पर्यटनको क्षेत्रको बारेमा हामी चर्चा गर्दैथ्यौँ। सँगै अब त्यहाँ भित्र रहेका अथवा पोखरा महानगरपालिकाभित्र रहेको तपाईँ एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घको पनि अध्यक्षको एउटा हैसियत तपाईँले निर्वाह गर्दै आउनु भएको छ। अब त्यहाँको समग्र औद्योगिक क्षेत्रको अवस्था चाहिँ कस्तो छ अहिले कोरोना पछाडिको? पोखरा क्षेत्र भनौँ त अब लेखनाथ पोखरा एउटै क्षेत्रमा हेर्दा औद्योगिक क्षेत्र पोखरामा पोखरा औद्योगिक क्षेत्र भन्दा करिब 500 रोपनी जग्गामा सञ्चालित औद्योगिक क्षेत्र चाहिँ छ। त्यहाँभित्र विभिन्न किसिमका उद्योगहरू छन्, तर त्यो बजारको बिचमा परिसक्यो र एयरपोर्ट पनि नजिकै बनिसकेको छ। अब केही समयमा एयरपोर्ट पनि सञ्चालनमा आउँछ होला र बजार केन्द्रित हुँदै जाँदा त्यो बजार क्षेत्रभित्र औद्योगिक क्षेत्र त्यो धेरै उपयुक्त नहुने अवस्था र त्यो साँघुरो भएको अवस्थामा हामीले औद्योगिक क्षेत्र चाहिँ चाहिन्छ। जब औद्योगिक क्षेत्रहरू भयो भनेदेखि व्यवसाय सञ्चालन गर्न सजिलो हुन्छ भनेर औद्योगिक क्षेत्रको अवधारणा सुरु गरेका थियौँ र त्यहाँ एउटा प्रस्तावित औद्योगिक क्षेत्रको लागि हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 33 को र शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 9 को एउटा बिचको सेक्टर करिब 3000 रोपनी जग्गा प्रस्तावित पनि भएको छ र केही प्रक्रियाहरू अगाडि पनि बढेका छन्। र अहिले हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ मात्रै होइन सबैले र बढी त्यो औद्योगिक क्षेत्र हामीले स्थापना गर्न सक्यौँ भने त्यहाँका उत्पादनहरू त्यही हुन सक्छन्। मान्छे लगानी गर्न चाहने मान्छेले लगानी गर्ने ठाउँ अहिले पाइरहेको छैन। राज्यको नीतिको कारणले गर्दा जग्गाको प्राप्ति नै ठुलो कुरो छ। जग्गा प्राप्तिमा ठुलो पैसा लगानी गर्नुपर्छ र त्यो महँगो जग्गामा चाहिँ उद्योग सञ्चालन गरेर कोही पनि आफू बच्न सक्दैन अथवा उद्योगलाई सञ्चालन गर्न सक्दैन। अन्य प्रयोजनको लागि लिएको जग्गामा उद्योग सञ्चालन गर्न पनि मिलेन र औद्योगिक वातावरण पनि रहँदैन र औद्योगिक पूर्वाधारहरू तयार भएको एउटा औद्योगिक क्षेत्र चाहिँ आवश्यक पर्छ र त्यो जग्गालाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ र त्यो जग्गाको सम्भावना चाहिँ कस्तो छ भने त्यही जग्गालाई व्यवस्थापन गर्न सकियो भनेदेखि राज्यले
अर्को लगानी त्यति धेरै गर्नु पर्दैन, सम्भवतः लगानी नै गर्न नपर्ला, उद्योगिक व्यवसायहरूले पनि त्यसलाई व्यवस्थापन गर्न सक्छन् र राज्यसँग कोर्डिनेसन गरेर त्यो औद्योगिक क्षेत्र चाहिँ स्थापना गर्नुपर्छ भनेर हामीले प्रदेश सरकारसँग चाहिँ बढी नै गरेका छौँ र केन्द्र सरकारसँग पनि अब त्यसको पहलमा हाम्रो यो अबका कार्यकालहरू औद्योगिक क्षेत्र स्थापना गर्ने निमित्त हामी बढी पहल गर्छौँ। पक्कै पनि अहिले पोखरामा एउटा मध्य पहाडी लोकमार्गले बनाएको 6 लेनको बाटो भर्खर सम्पन्न भएको छ, त्यसले त त्यति धेरै चर्चा भएको छ पोखरामा, होइन? अहिले भाइरल नै भएको छ त्यो सडक भनेपछि पोखराका हरेक गतिविधिहरू मान्छेले अथवा एउटा पर्यटकीय क्षेत्र भएको हुनाले चासोको विषय बन्छ। अहिले पनि यो तपाईँहरूको महोत्सव यदि भव्यताका साथ सम्पन्न भयो भने अन्य क्षेत्र पोखराभन्दा बाहिरका उद्योगिक व्यवसायी अथवा विभिन्न सङ्घ संस्थाले पनि त्यो ग्रहण गर्न सक्छन्। उनीहरूले पनि आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउनलाई महोत्सव सुरु गर्न सक्छन्। यो पनि तपाईँले सन्देश दिन खोज्नु भएको हो? परिस्थिति कस्तो बन्दो रहेछ भने जस्तो गाउँको मान्छे अलिअलि पैसा कमायो, ऊ गाउँमै रमाइरहेको मान्छे अलिकति तल बेसीमा झर्छ, त्यहाँबाट अलिकति कमायो अझै कमायो त गाउँमै त्यही ठाउँमा रमाउनु पर्ने मान्छे अलिकति सहरमा जान्छ, अनि हाम्रो पोखरामा अलिकति बढी कमायो फेरि केन्द्रतिर काठमाडौँतिर आउनु खोज्छ र मान्छे बिस्तारै त्योभन्दा नि बढी कमायो भने युरोप अमेरिकातिर जान खोज्ला, उतै क्यानाडातिर जान खोज्ला, उतै बस्न खोज्ला, उसको सुविधा सम्पन्न त्यो देख्दै जान्छ। त्यो एउटा प्रकृतिले अहिले त्यस्तो खालको लिएर आएर गाउँहरू रित्तो भइसकेका छन्, गाउँहरू बाँझा छन्, प्राय हाम्रो कार्यक्षेत्रभित्रका गाउँहरू पनि बाँझा छन्। अब ती गाउँहरूलाई कसरी हामीले चाहिँ हराभरा बनाउन सकिन्छ भने राज्यको नीति आउला जस्तो थियो भू उपयोगको नीति, अहिले कस्तो खालको रहिदियो भने एउटा पर्यटकीय क्षेत्र छ जस्तो हाम्रो बेगनासताल छ, बेगनासतालको यतापट्टि मिलेको बेगनासको डाँडो छ र त्यो डाँडो पूर्ण एउटा त्यसको राम्रो खालको एउटा गोरी योजना बनाएर कुन खालका पर्यटकीय गतिविधिहरू त्यहाँ गर्न दिने भनेर राज्यले नीति बनाएर त्यसैको अधीनमा रहेर मात्रै त्यो भू उपयोग गर्नुपर्ने भन्न बनाइदिन्थ्यो भने सबभन्दा राम्रो हुन्थ्यो। जहाँ पर्यटकीय क्षेत्र छ त्यहाँ त्यस्तै खालका रिसोर्टहरू होटलहरू बनाउनु पर्ने ठाउँमा एउटाले गएर डोजर लगाएर चाहिँ प्लटिङ गरेर यत्रा घडेरी बनाएर बिक्री गरिदिन्छ, त्यो ठाउँको स्वरूप पनि बिग्रियो, बस्ने मान्छेले ऊ पनि दिएन, पक्कै पनि दिएन। र अर्को के समस्या रह्यो भने त्यो ठाउँमा गएर कसैले लगानी गर्न चाहने मान्छेले त्यहाँ जग्गा किन्न जाँदाखेरि अहिले जग्गा महँगो भएको छ, एउटा जग्गाको व्यापारीले भनौँ अथवा कसैले जग्गा किनेर होल्ड गरेर राखेको छ, मेरो निजी सम्पत्ति मैले आफ्नो तरिकाले प्रयोग गर्न पाउँछु भनेर 2 लाख 3 लाखमा जग्गा किनेर उसले 20 रोपनी 50 रोपनी राखिदिन्छ। अहिले चाहिँ 50 लाख करोड रुपियाँ रोपनी भनिदिन्छ, व्यवसायी जान सक्दैन, जग्गा एउटाको होल्डमा रह्यो। अहिले राज्यले सबैभन्दा गर्नुपर्ने कुन ठाउँ के को लागि प्रयोग गर्नुपर्ने हो, त्यो ठाउँमा त्योदेखि बाहेक अरू तरिकाले प्रयोग गर्न नपाउने। पोखरा पर्यटकीय क्षेत्र हो, त्यसकारण राज्यको गुरु योजना पनि त्यसको समग्र गुरु योजना त्यही अनुसार बनाउनु पर्छ। पोखरामा त रह्यो नै होइन, पोखरा वरिपरि पनि जस्तो कि त्यहाँ अब सङ्घ छ, सङ्घको छ, त्यो सँगसँगै प्रदेश सरकार छ, स्थानीय तह छ, यी सबैको संयोजनबाट त्यो किसिमको गुरु योजना तयार हुनुपर्ने होइन? तपाईँ एउटा निजी क्षेत्रको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले मैले यो सवाल राखेको हुँ। हुनुपर्ने त्यही नै हो, गुरु योजना बनेर कुन क्षेत्र के को लागि उपयुक्त छ भन्ने कुरा चाहिँ बनाइसकेपछि त्यही प्रयोजनदेखि बाहेक अरू प्रयोजनको लागि त्यो जग्गा प्रयोग गर्न नपाउने मात्रै बनाइदिनु हुन्थ्यो भनेदेखि जग्गाको मूल्य धेरै बढेर जाँदैन थियो। अहिले त जति प्लटिङ गर्यो, जति टुक्रा बनायो, जति सानो बनायो त्यति बढी पैसा पाउने भएको कारणले जग्गा टुक्रिएर अहिले हाम्रो एरियामा सार्वजनिक जमिनहरू त कम भइसक्यो। अब विभिन्न तरिकाले होला अब कहीँ सुकुम्बासीको नाउँमा भयो होला, कसैले के को नाउँमा भयो होला, भएका सार्वजनिक जमिनहरू पनि सिद्धिए र अलिकति चाक्लो जमिन छैन र लगानी भित्रनको लागि चाक्लो जमिनहरू पनि चाहिँदो रहेछ र त्यो पर्यटकीय एरियालाई व्यवस्थापन गर्नका निम्ति राज्यले स्पष्ट खालको नीति बनाएर त्यही प्रयोजनको लागि र त्यही मोडलमा प्रयोग गर्ने। अहिले त पोखरामै नै गण्डकी प्रदेश छ, त्यही सरकार छ, त्यही स्थानीय तह छ, निजी क्षेत्रले अब त्यही नै दबाब दिन सक्छ नि यसरी यो योजनामा अब समग्र पोखरा वरिपरिको पर्यटन क्षेत्रलाई उकास्न यसो गर्न सकिन्छ भन्न निजी क्षेत्रले पनि दबाब दिन सक्छ नि? त्यही छ सरकार, तपाईँकै क्षेत्र वरिपरि नै छ, त्यही पोखराभित्रै छ, होइन? अहिलेको अब यो एउटा विडम्बना भन्नुपर्छ, हामीले त्यत्रो दुःख गरेर लिएर आएको यो तहगत संरचनागत सरकारहरू, यो सङ्घीय सरकार आइसकेपछि यति धेरै दुविधा देख्छौँ हामीले। स्थानीय सरकारले सरकार चलाउन जानेको हो या होइन
प्रदेश सरकारले हामीलाई हेरेन, केन्द्र सरकारले हामीलाई हेरेन, हामीले गर्न पाएनौँ भनेर चाहिँ ऊ त्यहाँबाट छुटकारा पाउनका निम्ति एउटा आधार पाएको छ। प्रदेश सरकारले सङ्घ सरकारले हामीलाई वास्ता गर्दैन, केही गर्दैन, हामी आफ्नो तरिकाले गर्दाखेरि यो सङ्घीय मोडलमै गएन, हामीले गर्न सकेन भने छुटकारा पाइरहेछ। अब सङ्घीय सरकार आफ्नै ठाउँमा चलिरहेछ। एउटा तीनटा सरकारहरूको बिचमा कोअर्डिनेसन नभएको कारणले गर्दा एउटा तहगत सोपानिक भनौँ न, केन्द्र सरकारसँग जति रेस्पोन्सिबल हुनु पर्थ्यो प्रदेश सरकार र प्रदेश सरकारसँग जति रेस्पोन्सिबल हुनु पर्थ्यो स्थानीय सरकार, तीनटाको एउटा स्कलर चेन भनौँ न, तिनीहरूको संरचना नजोडिएको अवस्था र चेन अफ कमान्डमा हिँड्नु पर्थ्यो तर छुट्टा छुट्टै हिँडेको अवस्था छ। त्यसले गर्दाखेरि उद्योग व्यवसाय सर्वसाधारण सबैलाई समस्या त देखिएको छ। यो हामी संहिताको हामी अहिले जुन संहिता लागू भएपछि हाम्रो पहिलो परीक्षण हो यो संहिता हैन, त्यसकारण त्यो समस्या देखिएको छ। तपाईहरुको महोत्सवलाई चाहिँ प्रदेशले सङ्घले कतिको अथवा स्थानीय तहले कतिको सहयोग गरेछ? हामी लेखनाथ महोत्सवलाई चाहिँ लेखनाथ नगरपालिकाको स्थापना सँगसँगै स्थापित भएको लेखनाथ उद्योगवाणी सङ्घ र लेखनाथ उद्योगवाणी सङ्घले सबैको सहयोग सहभागितामा सञ्चालन गरेको लेखनाथ महोत्सव र हामीले सुरुका दिनबाट नै त्यो महोत्सवको प्रवर्धन गर्नका निम्ति लेखनाथ नगरपालिकाले पूर्ण रूपमा सपोर्ट गरेर लेखनाथ महोत्सव सुरु गरेका हौँ र सधैँ हामीले लेखनाथ नगरपालिका भइन्जेलको अवस्था र पोखरा महानगरपालिका भइसकेपछि पनि हाम्रो आयोजकमा लेखनाथ उद्योगवाणी सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ रहन्छ र त्यसको सहआयोजकमा लेखनाथ नगरपालिका रहन्थ्यो। अहिले चाहिँ पोखरा महानगरपालिका पनि हामीले सहआयोजकमा रहेका छौँ र गण्डकी प्रदेशमा औद्योगिक मन्त्रालय, उद्योग पर्यटन आपूर्ति मन्त्रालयलाई पनि हामीले सहआयोजक रूपमा चाहिँ प्रस्ताव गरेर उहाँहरूलाई पनि राखेका छौँ। अनि नेपाल उद्योग वाणिज्य महासङ्घको गण्डकी प्रदेश छ, त्यसलाई पनि हामीले सहआयोजकको रूपमा राखेका छौँ। अनि प्रवर्धकको रूपमा नेपाल पर्यटन बोर्डलाई राखेका छौँ र सबैले नै त्यसलाई सहयोग गर्नुहुन्छ। त्यही खालको वातावरण चाहिँ हामीले त्यहाँ बनाएका छौँ। त्यसपछि यो लेखनाथ महोत्सवलाई चाहिँ सबै सरकारी तथा निजी क्षेत्र सबैले अपनत्व ग्रहण गरेका छन्। त्यसकारण अब यो मैले भन्न खोजेको अहिले पनि तपाईँलाई यो सवाल राखेको थिएँ मैले, यो लेखनाथ महोत्सवले चाहिँ अन्य जिल्ला प्रदेश स्थानीय तहमा पनि अब आर्थिक गतिविधि गर्नुपर्छ भन्ने सन्देश दिन्छ, त्यो अपेक्षा गर्न सकिन्छ हामी। खैर हामी यो महोत्सवको चर्चा सँगसँगै पोखराको पर्यटकीय क्षेत्रको अवस्थाको बारेमा नि चर्चा गर्दैछौँ। अहिले तपाईँले भन्दै हुन्थ्यो बिस्तारै बिस्तारै कोरोना पछाडि पोखराको पर्यटन चलायमान बन्दैछ, गतिविधि बढेको छ। अहिले बाह्य पर्यटक नआए पनि आन्तरिक पर्यटकले भर्तेक गरेको छ। कहिलेसम्म गर्छ यो भर्तेक? अब परिस्थिति कस्तो खालको बन्ने हो? वास्तवमा हाम्रा राज्यले बनाएका नीतिहरू पर्यटन मैत्री हुनुपर्छ, बाह्य पर्यटकहरू आउन सक्ने खालको हुनुपर्छ। अब स्वास्थ्यकै कारणले आउन नमिल्ने, आउन नदिएका राज्यहरूबाट आउन सक्ने सम्भावना त कम होला र अहिलेका यो विभिन्न सङ्क्रमणको अवस्थामा सङ्क्रमित भएका देशहरूबाट आउने पर्यटकहरूमा पनि एउटा कुनै बाधा अडचन रहेको होला। तर बिस्तारै पर्यटक मैत्री खालको वातावरण बनाउनुपर्छ। आन्तरिक पर्यटकहरूमा मैले अघि पनि भनिहालेँ, आन्तरिक पर्यटकहरूमा अहिले अलि बढी चहल पहल चाहिँ देखिएको छ। हुन त कस्तो परिस्थिति थियो भने अलिकति व्यवसायहरूदेखि लिएर सबै एक चरण वर्षको एकपटक विदेश घुम्न जाने एउटा ट्रेन्ड बसिसकेको थियो। हाम्रो अर्थतन्त्र कम भएको राष्ट्रको लागि त्यो त्यति धेरै राम्रो काम चाहिँ होइन। हामीले आन्तरिक पर्यटनमै हामी भुल्नुपर्छ। हामीले हेर्नुपर्ने ठाउँ हाम्रै देशभित्र धेरै छन्, हामीले हाम्रो देशभित्र हेर्ने कुराहरू हेरेका छैनौँ। हामी बाहिर हेर्न जान्छौँ, बोइङ चढेर हामी थाइल्यान्ड जान्छौँ, अब सिङ्गापुर जान्छौँ, मलेसिया जान्छौँ, दुबई जान्छौँ, अब सक्ने मान्छे युरोप जान्छ। अहिले पनि त्यो अहिले यो कोरोना पछाडिको अहिले सामान्य अवस्था बन्दै गएको अवस्थामा पनि मान्छेहरू नेपालीहरू सुरु भइसक्यो, विभिन्न देशमा घुम्नको लागि जान थालिसकेका छन्, सपरिवार जान थालिसकेका छन्। त्यसलाई थोर बहुत रोकेर भए पनि हाम्रा आन्तरिक पर्यटनलाई विकास गर्नको लागि कस्तो पहल गर्नुपर्छ होला? रोक्नुपर्छ भनेर पूर्ण रूपमा रोक्ने चाहिँ होइन, तर रोकिने खालका वातावरणहरू बनाउनको लागि यहीँका पर्यटकीय स्थलहरूमा अलिकति बढी सुविधाहरू उपलब्ध गराएर आन्तरिक पर्यटन गर्न मिल्ने ठाउँको अलिकति प्रचारहरू कहाँ के घुम्न मिल्ने ठाउँ छन्, गर्न मिल्ने ठाउँ छन्, जाने सुविधाहरू के छन्, कसरी बस्नु सक्छ, त्यो ठाउँमा होटलहरू रिसोर्टहरूको चाहिँ व्यवस्थापनका लागि चाहिँ अलिकति सुविधाहरू उपलब्ध गराएर सकेसम्म आन्तरिक पर्यटनमै
भनौँ न हामी विदेश भ्रमण गर्न जानुको सट्टा यहीँ नेपालमै घुम्ने ठाउँहरू धेरै देखाइदिन सकियो र खर्चको हिसाबले कस्तो रहिदियो भने अहिले पछिल्लो चरणमा एउटा व्यक्ति यहीँ नेपालभित्र हप्ता दिन घुम्दाखेरि उसले लाख रुपियाँ सिद्ध्याउने भयो 50,000 त मिनिमम सिद्ध्याउने भयो त्यो 50,000 बोकेर गयो थाइल्यान्ड घुमेर आउने भयो परिस्थिति त्यस्तो बन्न लाग्यो नेपाल नै खर्चिलो हो नि जस्तो अवस्था पनि बन्न लाग्यो त्यो प्रवृत्ति बढ्दै गयो भने आन्तरिक पर्यटकहरूमा यहीँ नेपाल घुम्नुभन्दा म त्यति पैसा त उहाँ घुमेर आउँछु म उहाँ जान्छु भन्ने खालको धारणा पनि आउन सक्छ नेपालीहरूमा खर्च गर्ने क्षमता बढ्दो छ तर यहाँको महँगीले गर्दाखेरि बाहिर जाने आकर्षण पनि बढ्यो एउटा राज्यले के गर्नुपर्छ एउटा कारण त्यो पनि हुनसक्छ जे होस् यहाँ पर्यटन मैत्री वातावरण बनाउने सँगसँगै यहाँका महँगीका कुराहरू सुविधाका कुराहरू यसमा पनि अब हामी व्यवसायहरूले पनि केही विचार गर्नुपर्ने अवस्था रहन्छ हुन त अब व्यवसाय अलिक बढी चल्यो भनेदेखि त्यसलाई मूल्य कम हुँदै जाने कम चल्दा बढी गर्नुपर्ने खर्चको कारणले पनि पर्न सक्छ अहिले अब बिस्तार अब हाम्रा ती सुविधा सम्पन्न खालका लाखौँ रुपियाँ खर्च गरौँ भन्दा पनि गर्न मिल्ने खालका हाम्रा सुविधा सम्पन्न रिसोर्टहरू होटलहरू बनेका छन् यस्तो कोरोनाको टाइममा पनि यस्तो कोरोनाको समयमा पनि यस्तो समयमा पनि अहिले तारै होटलहरू बनिरहेछन् पोखरामा होस् अथवा चितवनमा होस् अथवा देशका विभिन्न क्षेत्रहरूमा चाहिँ तारे होटलहरू 5 स्टार होटलहरू बनिरहेको अवस्था छ त्यसकारण त यहाँ पनि छन् त त्यो किसिमको सेवा सुविधाहरू त्यो त व्यवसायीको दायित्व पनि हो नि यो पर्यटक अथवा यो आन्तरिक पर्यटकलाई अब रोक्ने त हामी सक्दैनौँ तर कमसे कम गर्न त सक्छौँ नि त्यसको प्रयास त निजी क्षेत्रले पनि गर्नु पर्यो नि निजी क्षेत्रले पनि त्यो अनुसारले हामीले हाम्रा व्यवसायहरूलाई पनि यहीँ नेपालमै सकेसम्म जानुपर्छ विदेश नजाने होइन विभिन्न प्रविधिहरूको बारेमा बुझ्नका लागि व्यावसायिक वातावरणहरूको बारेमा प्रत्यक्ष देख्नु र अरू भनौँ न अरू कुराबाट देख्नु फरक हुन्छ मैले अघि भन्नु खोजेको के हो भने खर्च गर्न चाहने मान्छेले खर्च गर्ने ठाउँ पाउनुपर्छ पक्कै पनि महँगा पनि बन्नुपर्छ तर सामान्य व्यक्तिले घुम्दा सामान्य खर्चमा पनि अङ्कनी खालको वातावरण पनि रहनुपर्छ त्यो ठाउँमा गइसकेपछि यति नै पैसा सिद्धिन्छ मैले यति पैसा खर्च गर्छु भन्दा खर्च गर्न पाउने ठाउँ रह्यो भनेदेखि आन्तरिक पर्यटकहरू बढ्छन् त्यसो आन्तरिक पर्यटकको वृद्धिको लागि पहिला स्वदेश अनि विदेश भन्ने जुन नारा छ नि त्यसलाई सार्थकता दियो भनेदेखि अझै बढी प्रभावकारी हुने देखिन्छ है त्यो अहिले तपाईँहरूको महोत्सव पनि त्यहीको एउटा ध्येय होला त्यही नै हो एउटा होइन यो अब तपाईँहरूको महोत्सवको फेरि मैले चर्चा गरेँ किनकि अब यो महोत्सवको उद्देश्य साना तथा मझौला उत्पादनहरूलाई पनि तपाईँले बजारीकरण गर्नुपर्ने हो त्यहाँका साना उद्योगी व्यवसायलाई प्रोत्साहन पनि गर्नु हो र त्यसकारण उत्पादनमा लाग्नुपर्छ र परनिर्भरता होइन अब यस्तो समय आएको छ आत्मनिर्भर पनि बन्नुपर्छ भन्ने सन्देश र प्रोत्साहन पनि यो महोत्सवको उद्देश्य होला हाम्रो लेखनाथ उद्वानीसँग भइसकेपछि हामीले 4वटा कुराहरूलाई बढी त्यहाँ प्राथमिकतामा राख्यौँ शिक्षा स्वास्थ्य र कृषि र पर्यटन शिक्षा स्वास्थ्य कृषि र पर्यटन शिक्षा र स्वास्थ्य राज्यको तहबाट हुनुपर्ने सुविधाहरू आफ्नो ठाउँमा होलान् प्राइभेट सेक्टरका पनि ती अनुसारका बनेका होलान् ती आफ्नो ठाउँमा रहे सुविधा एउटा राज्यको अनुसार र त्यो बढी सम्भावना त्यो ठाउँको चाहिँ कृषि र पर्यटन नै हो र कृषि उत्पादनहरू बिस्तारै विस्थापित भएका उत्पादकहरू विस्थापित भएका एउटा बजारको कारणले एउटा कस्तो छ भने किसानको बारीमा कृषि उपज कुहिएर गएको हुन्छ बजारमा चाहिँ बाहिरबाट इन्डियाबाटै भनौँ अथवा बाहिरबाट आएर सामान बिक्री भइरहेको हुन्छ त्यो कनेक्टिभिटीको हिसाबमा उसको उत्पादनलाई बजारसँग जोड्नका निम्ति एउटा मिडिएटर पनि एउटा थायी रूपको हुँदैन र त्यो पनि कस्तो भने आफ्नो सुविधाले त्यसको फाइदा लिने खालको जस्तो एउटा बन्दा उत्पादन भयो त्यो बन्दाको मूल्य कहिले 150 सम्म पुग्छ कहिले 2 रुपियाँ पनि बिक्दैन कुन बेला कृषि उपज यो कस्तो हुन्छ भने महँगो बजारले मागेको बेलामा महँगोमा बेच्न सक्ने सस्तो हुँदा सस्तोमा दिन सक्नुपर्ने हुन्छ नत्र भने त्यो खेरा जान्छ त्यसको बजारको मूल्य के हो भने उत्पादकले थाहै पाएको हुँदैन उत्पादन तलमाथि भइरहेको हुन्छ उत्पादकले उत्पादन गरिदिरहेको हुन्छ बिचको बिचौलियाले त्यसको फाइदा लिइरहेको हुनसक्छ अनि त्यसपछि जोडिँदैन त्यो तर त्यसको लागि हामीले लेखनाथ उद्वानी संघले यही महोत्सवकै सन्दर्भमा कमाइएको केही पैसा र लेखनाथ पोखरा महानगरपालिकासँग एउटा हामीले कोअर्डिनेसन गऱ्यौँ त्यहाँ सांस्कृतिक विकास कोषको पनि केही पैसा लगानी गरेर हामीले त्यहाँ कृषि उपज खरिद बिक्री केन्द्र भनेर निर्माण गऱ्यौँ त्यहाँ चिसियान केन्द्र समेत
बनाएका छौँ हामीले दुईटा कोठा करिब 20 टन बराबरको चाहिँ एउटा कोल्ड स्टोर पनि बनाएर सुरु गऱ्यौँ। तर ठ्याक्कै कोरोनाकै कारणले गर्दा हामीले सुरु गरिसकेपछि त्यसलाई चाहिँ कन्टिन्युटी गर्न सकिएन। अहिले हामीले महोत्सवको सन्दर्भमा त्यो हाम्रो कृषि उपज खरिद बिक्री केन्द्रलाई पनि जोडेर अब त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने जमर्को पनि गरेका छौँ। त्यसको उद्देश्य भनेको गाउँ गाउँका कृषि उत्पादनहरूलाई हामी आफैले ल्याएर उहाँसँग जोडेर सक्नुहुन्छ आफैले नभए पनि कमसेकम एउटा उत्पादन मैत्री वातावरण बनाउन सकियो भनेदेखि उत्पादकहरूलाई निरुत्साहित हुन नदिने वातावरण बनाउन सकियो भने कृषि उत्पादनहरू बढाउन सकिन्छ भनेर उत्पादन गरेको वस्तु अब सिधै बजारीकरण गर्नको लागि महोत्सव एउटा माध्यम रहन्छ। त्यो पिरियडमा त रहन्छ नै। त्यस पछाडि पनि जुन अहिले हामीले यो कृषि उत्पादनमा बिचौलियाको हामी बिगबिगी देख्छौँ हैन, उत्पादन गर्नेको हैसियत कहाँ छ, बिचौलियाको हैसियत कहाँ पुगेको छ, यसलाई रोक्नुको लागि पनि मान्छेलाई एउटा सचेतना जागरण चाहिँ यसले ल्याउँछ। बिचौलिया नभनौँ पनि व्यवसाय नै हो। व्यवसाय चलन चल्तीको भाषा मैले प्रयोग गरेको। प्रकृतिको हिसाबले यो कृषिमा कस्तो हुन्छ भने उसले लिएर आएको सामान लगभग अहिलेको हामीले त्यहाँ डाटा हेर्दा करिब 30% चाहिँ वेस्टेज नै जान्छ रहेछ। कृषि उत्पादन उसले लिएर आयो भने 70% मात्रै उसले व्यापार गर्न पाउँछ। त्यसमा पनि क्वालिटीको भएर 50% गर्न पाउँछ, 20% अथवा 40% गर्न पाउँछ। अब रेट त उसले उसको मार्जिन रेट अन्तभन्दा अलिकति फरकै हुनुपर्छ, अलिक बढी नै राख्नुपर्छ। त्यही राखिरहँदा पनि जुन हामीले बिचौलिया भनेर सम्बोधन गऱ्यौँ उहाँ व्यवसायी एउटा मिडिएटरलाई, उहाँले पनि एउटा धर्मसङ्गत रूपबाट नियमित रूपबाट त्यही अनुसारले गरिरहेको चाहिँ किन हुँदैन भनेदेखि उहाँको आवश्यकता अनुसारको उत्पादन त्यहाँ सधैँ पुगिरहेको हुँदैन। उहाँले एकातिर चेन बनाउनु भएको हुन्छ, उताबाट लिएर आउनुहुन्छ, अनि यता तयार भएको बेलामा उता छोड्दाखेरि अर्कोतिर बिग्रन्छ। नियमित नभएको कारणले गर्दाखेरि पनि बिग्रेको हो। त्यो एउटा मिडिएटर स्वस्थ रूपमा गर्ने मिडिएटरलाई पनि सम्बोधन गर्न मिल्ने गरी र उत्पादनलाई बजारसँग चाहिँ जोड्नका लागि एउटा कनेक्टिभिटी गर्नका निमित्त त्यो एउटा कोसे ढुङ्गा बन्छ भन्ने हाम्रो चाहना सोच हो। एउटा उत्पादक अथवा एउटा कृषकले काउली 50 रुपियाँ उत्पादन गरेर 50 रुपियाँ खेतबाट बिक्री गर्छ भनेदेखि यो बजारसम्म आइपुग्दाखेरि 150 पर्छ हैन। यो कृषकलाई कमसे कम 50 को 100 पुर्यायो भने कृषक पनि बाँच्ने भयो, उत्पादन पनि वृद्धि हुने भयो र हामीले भने जस्तो हाम्रो त्यो कृषि प्रधान देश हामी भन्छौँ। अहिलेको अवस्थामा आफै उत्पादन गरेर हामी आफै चल्न सक्ने अवस्था चाहिँ सिर्जना गर्नको लागि चाहिँ के गर्नु पर्ला तपाईँलाई कस्तो लाग्छ? तपाईँ एउटा निजी क्षेत्रको प्रतिनिधित्व पनि गर्ने भएको हुनाले। हुन त व्यवसायीले सबै काम गर्नुहुन्न, मान्छेले आफ्नो स्पेसलाइज भनौँ न, उत्पादन गर्ने मान्छेले उत्पादन गर्ने हो, व्यापार गर्ने मान्छेले व्यापार गर्ने हो। व्यापारको नियम अनुसार आफैले उत्पादन गरेर आफैले लगेर बजारमा बिक्री गर्नुपर्छ भन्ने चाहिँ होइन। तर कृषि पनि सामान्य हामीले एउटा जीविकोपार्जनका रूपमा गरिएको र त्यसले के आय आर्जन गरेर आफ्नो घर खर्च चलाउन चाहने ग्रामीण एरियाका जुन कृषकहरू हुनुहुन्छ उहाँहरूको सम्बोधन भनेको सकेसम्म उहाँको उत्पादनलाई बढी मूल्य पार दिने र उत्पादनलाई चाहिँ उहाँहरूलाई निरुत्साहित नहुने वातावरण बनाइदिने गर्न सकियो भने नै उहाँहरू बाँच्नुहुन्छ। अहिले लगाएको खेती बिग्रिएर जाँदा कुहिएर जाँदा उहाँलाई अर्कोपटक खेती गर्न मन लाग्दैन, उहाँको उठ्दैन। मुख्य कुरा बजारीकरण अथवा बजारको समस्या हो हैन। बजार भयो भने त कृषक उत्पादनमा पनि प्रोत्साहित हुन्छ, उसले उत्पादन पनि गुणस्तरीय बनाउँछ। अस्ति म एउटा डाटा हेर्दै थिएँ, यो कोरोनाको समयमा पनि कागती, धनियाँ लगायतका उत्पादनहरू अर्बौं रुपियाँ भारतबाट आयात भएछ। अर्बौं रुपियाँ यो कृषि मन्त्रालयको डाटा हो। भनेपछि हामी सामान्य रूपमा उत्पादन गर्न सक्ने उत्पादनहरू छन्, कृषिजन्य उत्पादनहरू आफै उत्पादन गर्न छोडेको अवस्था पनि देखियो। अब भारतबाट अर्बौं रुपियाँको लगभग 9 अर्बको त कागती आयात भएछ यो कोरोनाको मध्य समयमा, जुन बेला कागती अथवा कागतीको प्रयोग धेरै गर्नुपर्छ भनेर पनि हुनसक्छ। भनेपछि हामी आफैले उत्पादन गरेको भए 9 अर्ब बजेट कमसेकम ठुलो बजेट हो नि त हैन। राज्य तहबाट भएका कुराहरू अहिले देख्दाखेरि देखाउनका लागि गरिने र त्यसको रिजल्टका लागि गरिने, परिणामका लागि गरिने कामहरू दुईटा हुन्छन् र कृषिमा भएको कुरा देखाउनका लागि गरिने कामहरू बढी भए। जस्तो अनुदानका कुराहरू छन्, अहिले ब्याज अनुदान दिइरहेको छ हैन, कृषकहरूलाई सम्बोधन पनि गरेको छ, कतिले अनुदान लिनुभएको छ। एउटा फार्म खोल्छ, झोलामा एउटा अफिस बनाउँछ, झोलैमै लिन्छ, डकुमेन्ट लान्छ, पैसा अनुदान खान्छ, अनि त्यहाँबाट व्यवसाय देखाउँछ, अनि फेरि त्यो अनुदान खाएपछि व्यवसाय छोड्छ। यस्ता प्रवृत्तिहरू धेरै भए।
वास्तवमा अनुदान के को लागि यो दिनुपर्ने प्रवृत्ति चाहिँ अब राजनीतिक दलका कार्यकर्ताहरूलाई बढी आक्षेप लाग्ने गर्छ हैन। कृषकको पहुँच नहुने, टाठाबाठाको पहुँच हुने अथवा कुनै राजनीतिक दलमा आबद्ध हुनेको नै त्यहाँ बढी त्यसको फाइदा लिन उसले पाउने त्यो किसिमको वातावरणले गर्दाखेरि कृषकहरू मार परेको त्यही देखिन्छ हैन। तपाईँलाई के लाग्छ? होइन, मैले यहाँनिर जोडिन खोजेको राज्यले गर्ने सम्बोधन गर्नुपर्ने कुरा गर्नुपर्छ, तर कृषकको नाउँमा होइन, उत्पादनको नाउँमा। उत्पादन पनि कस्तो नाउँमा? हामीले दुईटा खालको गर्न सक्छौँ। राष्ट्रियताको हिसाबले हेर्ने हो भने कि हामीले निर्यातलाई प्रवर्धन गर्न सक्नुपर्छ कि आयातलाई प्रतिस्थापन गर्न सक्नुपर्छ। जस्तो अघि हजुरले निकाल्नु भयो कागतीको डाटा। अब कागती चाहिँ जसै पनि हामीले उपभोक्ताले त किनेको छ त, इन्डियाबाट ल्याएर पनि किनेको छ भने त्यो कागतीको उत्पादनका लागि अनुदान चाहिन्छ र उत्पादन दिएको मान्छेले कमसेकम त्यो कागती 9 अरबको कागती किनिरहँदाखेरि 5 अरबको किन्न परोस् अथवा किन्न नपरोस्, यहीँको उत्पादन ल्याओस्। के कुरा हामीले इम्पोर्ट गर्छौँ र हामीले कसलाई चाहिँ प्रवर्धन गर्नुपर्ने छ भन्ने खालको नीति बनाएर त्यही खालको प्रवर्धन बनाइदिए हुन्थ्यो। यहाँ चाहिँ के भयो भने दिएको छ उत्पादन। जस्तो म एउटा कुखुरा पालक पनि हुँ। अहिले कुखुराको उत्पादन, चल्लाको उत्पादन बढी छ, ब्रोइलरको चाहिँ बढी छ। अब त्यो कुखुराको उत्पादनलाई दिएको अनुदानले मान्छेहरू त्यहाँ पाएको उसले अझै बढी कुखुरा पाल्न खोज्छन् कि हाम्रो मार्केट छैन, हामीले बाहिर ल्याएर बिक्री गर्न सक्दैनौँ। एउटा चल्ला उत्पादन गर्दा 50 रुपियाँभन्दा प्लस पर्छ, अहिले 25-30 रुपियाँमा चल्ला बेच्नु पर्ने भएको छ, किनकि उत्पादन बढी भएको कारणले यहाँको डिमान्ड भन्छ। अब त्यसलाई अनुदान दिनुको सट्टा त्यो कुखुरा पाल्नका निमित्त चाहिने दाना उत्पादनका निमित्त, मकै उत्पादनका निमित्त, गहुँ भटमास उत्पादनका निमित्त अब त्यता दियो भने त कमसेकम आयात गर्ने कुराहरू त प्रतिस्थापन गर्न सकिन्छ। यो तपाईँले भन्न खोज्नु भएको मैले मात्रै दाना आयातलाई चाहिँ कमसेकम कम गर्न सकियो भने हैन, त्यसकारण यहाँका यो पशुजन्य उत्पादनमा लागेका कृषकहरू अथवा फार्ममा लागेका कृषकहरूलाई चाहिँ अथवा त्यसमा लगानी गरेका व्यवसायीहरूलाई चाहिँ यसले प्रोत्साहन गर्थ्यो अथवा भरथेक गर्थ्यो, आत्मनिर्भर बनाउन सहयोग गर्थ्यो। त्यस्तो खालकोलाई प्रोत्साहन दिनु पर्यो। जुन कुरा हामीले आयात नगर्दा पनि चल्छ, यही उत्पादन गर्न सकिन्छ, त्यस्तो आयातलाई प्रतिस्थापन गर्न सकियो भनेदेखि यो हाम्रो व्यापार घाटालाई पनि कम गर्न सकिने, राष्ट्रिय यही भएको उत्पादनलाई यही व्यवस्थापन गर्न सकिने। हाम्रो त गोजीबाट निस्किने बित्तिकै पैसा बाहिर गइहाल्छ। अहिलेको अवस्था हेरौँ, यही घुम्ने वातावरण बनाउन सकियो भने पैसा मेरो गोजीबाट हजुरको गोजीमा, हजुरकोबाट हजुरको गोजीमा यही पैसा घुमिदियो भने त पैसा यहीँ रहन्छ नि। अहिले साइक्लिङ हुन्छ नि, भित्री साइक्लिङ हुन्छ, तर यहाँबाट निस्किने बित्तिकै गइहाल्छ। यो त हाम्रो समस्या भनेको तपाईँ फेरि पनि मैले जोडेँ, तपाईँ उद्योग वाणिज्य सङ्घमा पनि हुनुहुन्छ। अहिले हामीसँग हेर्नुहोस् त आयातको अवस्था कस्तो छ, निर्यातको अवस्था कस्तो छ। अब हामी सरकारले अस्ति भन्दै थियो कि गाडीमा 50%देखि सुन, चाँदी, चक्लेट, जुत्ता, सिमेन्ट लगायतमा अब 100% इक्विटी हाल्नुपर्ने अवस्थासम्म आइसकेको छ भने चाहिँ निर्यातको डरलाग्दो अवस्था कि छैन, आयातको डरलाग्दो अवस्था भयो, निर्यातमा चाहिँ हाम्रो के भयो, एकदम न्यून भयो हैन त। हाम्रो अर्थतन्त्र कति परनिर्भर बन्दैछ, यो सबैको उपज त्यही होइन। निर्यात देखिएको पनि पुनर्निर्यात भन्छन्। आयात गरेर निर्यात गरेका कुराहरू जस्तो पामाइलदेखि लिएर केही निर्यात पनि प्रवर्धन भएको छ, निर्यात पनि बढेको छ भनेर एउटा देखिने आधार चाहिँ रहेको होला। यो अहिले बनाएको राष्ट्रिय अर्थतन्त्र धान्नका निमित्त यस्तो खालको नीतिहरू बनाउनु पर्छ पक्कै पनि, तर यसको असर चाहिँ इम्प्याक्ट के पर्छ भन्ने कुरा पनि हेर्दै जानुपर्छ। जस्तो अब हामीले सबै कुरालाई एकैचोटि बन्देज लगाउन थाल्यौँ भनेदेखि हाम्रो फेरि बाटा दुईवटा छन्, एउटा 1 नम्बर छ गेट, अर्को 2 नम्बर गेट छ। 2 नम्बर गेटबाट पनि आउन सक्छ। 2 नम्बर गेट हाम्रो यहाँको अर्थतन्त्र पनि सबै छैन नि त। मान्छेको गोजीमा कति पैसा छ, उसले कहाँबाट पैसा कमायो, कहाँ खर्च गर्यो, केबाट ल्याएको भन्ने हेर्ने मेकानिजम त छैन गर्न खोजे पनि। पैसा बाहिरबाट जान्छ, त्यस्तो पनि रहन सक्छ। त्यसलाई पनि कन्ट्रोल गर्न सक्ने गरी यो कमसेकम निरुत्साहित गर्नुपर्छ। यस्ता विलासिताका कुराहरू, अहिले आवश्यक नभएका कुराहरूलाई आयात गर्दाखेरि चाहिँ यसलाई चाहिँ निरुत्साहित चाहिँ गर्नुपर्छ भन्ने नीति चाहिँ राज्यले बनाउनु राम्रै हो। तर अब यसलाई निर्यातलाई प्रोत्साहन, आयातलाई प्रतिस्थापन गर्न सक्यो भने यहीँबाट गर्न सक्ने कुराहरू धरातल बलियो बन्दै जान्छ। त्यही होइन, त्यहीँबाट गर्नु पर्यो। त्यही त, यहीँबाट गर्न सक्ने कुराहरूलाई चाहिँ सकेसम्म यहीँको प्रयोग गर्ने, नत्र अनि मात्र आयात गर्ने वातावरण चाहिँ बनाउनु पर्छ। नीति त्यही खालको बनाइदियो भनेदेखि राम्रो हुन्छ। यो अहिलेको जुन किसिमको ब्याङ्किङ तरलताको पनि अवस्था यसकै कारण हो। कारण अहिले जुन हामीले चर्चा गऱ्यौँ यो निर्यातभन्दा आयात आकाशिएको कारणले गर्दाखेरि अहिले ब्याङ्किङ तरलता आयो। यसले साना तथा मझौला उद्योग व्यवसायलाई कतिको असर पारेको छ? अहिले त
भर्खर कोरोना सकिएर अर्थतन्त्र चलायमान भएको अवस्थामा सबै ब्याङ्कसँग पैसा थुप्रिएको अवस्था र ब्याङ्कले बोलाएर पैसा लैजानुहोस् भनेर ब्याज घटाउँदै गरेको अवस्था, आवश्यकताभन्दा बढी ऋण लिँदा पनि सुविधा तरिकाले लिन पाएको अवस्था थियो। केही महिनाको अन्तरालमा अहिले यस्तो परिस्थिति बन्यो कि 10 लाख 15 लाख रुपियाँ व्यवसायलाई आवश्यक परेर ब्याङ्कमा जाँदा पनि ब्याङ्क चाहनुपर्ने, हामीले त नयाँ लगानी गर्न सकेका छैनौँ, आफै धानिन सकेका छैनौँ भनेर 10-15 लाखको पनि आवश्यकता परिवर्तन नहुने अवस्था छ। अस्ति भर्खरसम्म केही 5-7 महिना 8-10 महिना अगाडि चाहिँ 5-7 महिना अगाडिको कुरा गरौँ 10-15 करोड दिन पनि आनन्दले जति लानुहुन्छ लानुहोस् भन्ने ब्याङ्कहरूको अवस्था त्यस्तो अवस्था रहेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, राज्यले कस्तो खालको नीति बनाउँदा राम्रो हुन्छ भन्ने सम्बन्धमा त कुराहरू चलिरहेका छन्। तर अहिले व्यवसायहरूलाई आर्थिक अवस्थाले अब एउटा सहकारी छुट्टै खालको राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको भनौँ नजोडिएको भनौँ, राष्ट्र ब्याङ्कसँग चाहिँ सम्बन्ध नभएको कारणले गर्दा सहकारीहरूले एउटा ब्याङ्किङ सेक्टर चाहिँ अगालेर बसिरहेका छन्। सहकारीले आफ्नो मर्म धर्म अनुसार काम गरेका छन् कि छैनन्, तिनीहरूलाई पनि एउटा सिस्टमेटाइज गर्न सकियो, एउटा बााउन्डरी बनाउन सकियो र त्यसमा राख्न सकियो भने पनि पैसा बाहिर रहेको पैसा पनि हो अलिअलि। र अहिले त सहकारीहरूको पैसा पनि सिद्धिसकेको छ। ब्याङ्कमा सकिसकेपछि मान्छेहरू सहकारीमा गए, सहकारीमा अब सामान्य तरिकाले पैसा पाउने। अहिले त सहकारीहरू पनि रित्तिन लागेको र एकदमै आर्थिक अभावका कारणले गतिविधि अगाडि बढाउन नमिल्ने अवस्था आउन लागेको छ हाम्रो क्षेत्रतिर। राजनीतिक अस्थिरता अनि अस्थिर सरकार, त्यसपछि पुँजीगत खर्च नहुनु अनि बजारमा पैसा अभाव हुनु, त्यही देखिएको हो। त्यसको प्रभाव माथि ठुला अरबौँ लगानीकर्तादेखि लाखौँ लगानी गर्ने व्यवसायीसम्मलाई पनि यसले असर पारेको छ। राज्यले पुँजीगत खर्च गर्न नसक्नु पनि यो आर्थिक अहिलेको अवस्थाको चाहिँ पूर्ण जिम्मेवार चाहिँ हो। कस्तो छ खर्च गर्ने ट्रेन्ड भने गरिसकेको कामको पैसा निकासा पनि अहिले काम त निर्माण सम्बन्धी काम पुँजीगत खर्चहरू प्रायः निर्माणमै बढी केन्द्रित हुन्छन्। एक त काम नै ढिलो गर्ने, धीमा गतिमा काम हुन्छ। यो सुरुको त्रैमासिक त खासै निकासा हुँदैन थियो, दोस्रो त्रैमासिक पनि अन्त्य हुन लागिसक्यो। एक त निकासा काम गर्ने वातावरणै नहुने, लास्ट आवरमा आएर जेठ असारमा आएर काम गर्न लगाउने र काम गरिसकेको पैसाको निकासा पनि नगरिदिने, प्रक्रियागत विभिन्न चरण देखाएर यस्ता सडकहरूमा हुन्छ यस्तो कुराहरू, भनौँ न पूर्वाधारहरूमा हुन्छ। काम सम्पन्न भइसकेको छ, पैसा निकासा रोकिएको कारणले गर्दाखेरि पैसा पाएको छैन। कमसेकम त्यो पैसा बजारमा आइदियो भने त घुम्छ त, व्यवसायमा घुम्ने हो पैसा। काम छिटो गराउने र पैसा गर्ने भन्दा छिटो काम गराउँछौँ, अब हामी पुँजीगत खर्च छिटोभन्दा छिटो गर्छौँ भन्छ। यो अवस्थामा आइपुग्दा 8-10% पनि खर्च हुन नसक्नु भनेको लगभग आधा वर्ष सिद्धिसक्यो होइन। त्यसले राज्य पनि जिम्मेवार छ अहिलेको उसमा। एउटा जनताबाट रेभेन्यू कलेक्सन गरिसकेपछि त्यो पैसा त फेरि जनतामै फर्काउनु पर्छ। विदेशतिर चाहिँ यदि त्यो खर्च गर्न सकेन भने जनताको ट्याक्स जनतालाई फिर्ता गर्नुपर्ने प्रावधान छ कि खर्च गर्न सक्नु पर्यो, होइन भने फिर्ता गर्नुपर्ने भन्ने छ। राज्य नै जिम्मेवार हो एक चरणमा। अर्को चाहिँ अब अहिले हामीले भने जस्तो यो राजनीतिक अस्थिरता, अस्थिर सरकार र त्यसको उपज नै हो नि। सरकार बलियो भइदिएको भए त यो पुँजीगत खर्च अथवा राज्यका पूर्वाधार विकासमा खर्च भएको भए त बजारमा पैसा आउँथ्यो, बजारमा पैसा आउँथ्यो, ब्याङ्कमा पैसा पुग्थ्यो, ब्याङ्कबाट पैसा सबैतिर जान्थ्यो। कारण यही नै थियो, यही नै छ, अहिले पनि यही देखिएको छ। मैले आज सवालहरू थुप्रै अब हामीले सुरुवात त गऱ्यौँ यो लेखनाथ महोत्सवको प्रसङ्गबाट सुरुवात गरे पनि अब समग्र विषय चाहिँ अब आर्थिकसँग जोडिएको हुनाले यो विषय पनि तपाईँ एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले यो प्रसङ्ग उठाएको हुँ। अब यो अहिले फेरि पछिल्लो समयदेखि अहिले सरकार चाहिँ करको दायरामा रहेका होटेल तथा रेस्टुरेन्टलाई 24 घण्टा खुल्ला गर्नुपर्छ भन्ने पक्षमा देखिँदै गएको छ। त्यो पनि आवश्यक छ होइन? त्यो पनि ठाउँ विशेष मैले अघि नै भनिहालेँ। क्षेत्र मैले कुन क्षेत्र के को लागि भन्ने चाहिँ स्पष्ट हुनुपर्छ। सबै ठाउँमा त्यही खालको वातावरण रह्यो भने अलिकति वातावरण पनि धुमिलिन सक्छ। निश्चित एरिया निश्चित कामको लागि निश्चित समयसम्म भन्ने खालको भइदियो भने स्पेसल्ली पर्यटकीय एरिया जहाँ पर्यटकहरू रमाउन चाहन्छन् र स्वच्छ वातावरणमा रहन सक्ने वातावरण बन्छ। शान्ति सुरक्षाका कुराहरू पनि हेर्नुपर्ने हुन सक्छन् कति ठाउँमा। त्यो खालको एउटा शान्ति सुरक्षा दिएर त्यस्ता ठाउँमा त्यही खालको वातावरण बनाउन सकियो भनेदेखि अझ
पर्यटकहरूको आगमन बढी हुन सक्ने, बाहिरी पर्यटकहरू पनि आउन सक्ने वातावरण चाहिँ बन्छ। तर सबै ठाउँमा त्यही खालको रहनुपर्छ, खुल्नुपर्छ भन्ने चाहिँ त्यति राम्रो होइन होला। अरे यो पोखरा महानगरपालिका अनि पोखरा वरिपरि अहिले पर्यटकलाई आकर्षक गर्नको लागि चाहिँ पूर्वाधार विकास जुन किसिमले भइरहेछ यसमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? के अझ आवश्यक छ? राज्यले कसरी हेरिदिनु पर्यो? अब क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि पोखरामा लगभग अब अन्तिम चरणमा छ। त्यो भनेको अब सिधा पोखरा अन्तर्राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय जगतसँग सिधै जोडिने अवस्थामा पुग्दैछ। अब के अपेक्षा गर्नुहुन्छ? कसरी अब पोखराको पर्यटनको व्यवसायलाई व्यवस्थित गर्न निजी क्षेत्रको भूमिका के हुन्छ? अब लगभग सञ्चालन गर्न मिल्ने अवस्थामा पुगिसकेको पोखराको एयरपोर्ट भनौँ, अन्तर्राष्ट्रिय एउटा एयरपोर्ट बनिसक्यो। तर त्यसको पूर्वाधारहरू, त्यसमा पुग्ने पहुँचका बाटाहरू, जस्तो अब हाम्रो लेखनाथ र पोखरालाई जोडिने विजयपुर भन्ने एउटा खोला छ, एउटा मात्रै पुल छ। त गाडीहरू त्यो पुलमा केही प्रब्लम भयो, एउटा गाडी रोकियो भने घन्टौँ त्यहीँ वेटमा बस्नुपर्ने अवस्था आउन सक्छ। त्यो बाटो यति साँघुरो भएको छ कि ट्राफिक जाम यति धेरै हुन थालिसकेको छ कि अब सँगसँगै त्यो एयरपोर्टसँग सुहाउने खालका पूर्वाधारहरू तयार गर्नको लागि राज्य चाहिँ एकदमै सजग रूपमा लाग्नुपर्छ। हुन त अहिले बाटोको कन्सेप्ट बढेर एउटा ठेकापट्टामा गएर काम पनि सुरु गर्न लागेको छ, यो आफू खैरेनीबाट पोखरासम्मको बाटाका लागि। अब त्यसलाई स्पिडमा जहाँ बढी आवश्यक छ त्यो ठाउँमा चाहिँ पहिला बनाउनु पर्ने र कमसेकम एयरपोर्टमा मैले 15 मिनट टाइम लिएर एयरपोर्ट जाँदैछु भने म 15 मिनटमा पुग्न सक्ने खालको बाटो बनाउन सकियो भने नै त्यस्ता एयरपोर्टहरूलाई चाहिँ चलाउन सकिएला। नत्र अब जाँदै टाइम आउट भएर अर्थमन्त्री जनार्दन शर्मा काठमाडौँबाट हिँडेको 2 घण्टामा पोखरा त्यसमा पुग्ने अवस्था सिर्जना गर्छु, त्यही किसिमका बाटाघाटा पूर्वाधारको विकास गर्छु भनेर उहाँ लागि पर्नु भएको छ। आज हामीले समग्र यो विषयवस्तु पनि उठायौँ, सबै उद्योगी व्यवसायको समस्या पनि उठायौँ होइन। त्यो सँगसँगै तपाईँले अब आयोजना गर्दै गरेको लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै गरेको यो तपाईँहरूको 17औं महोत्सवको पनि हामीले चर्चा गऱ्यौँ। विषय प्रसङ्ग मुख्य त्यही नै थियो। यसको लागि यो समय र सम्वादको लागि आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको महोत्सव सफल होस् भन्ने पनि म कामना गर्न चाहन्छु। धन्यवाद सुनिल सर, मलाई यो जुन अवसर प्रदान गर्नुभयो लेखनाथ उद्योग वाणिज्यको सन्दर्भमा, हाम्रो लेखनाथ क्षेत्रको सन्दर्भमा र आउँदै गरेको यो हाम्रो महोत्सवको सन्दर्भमा केही कुराहरू राख्ने वातावरण सिर्जना गरिदिनु भयो। स्पेसल्ली यो सगरमाथा टेलिभिजन र सुनिल सर म हार्दिक आभार प्रकट गर्न चाहन्छु र दर्शक महानुभावहरूलाई पनि लेखनाथ महोत्सव हुँदैछ। हामीले निरन्तर रूपमा सञ्चालन गरेको लेखनाथ महोत्सवको अहिले 17औं संस्करणमा छौँ। बिचमा एक संस्करण चाहिँ हामीले गर्न सकेनौँ। जुन तरिकाले लेखनाथ महोत्सवलाई तपाईँहरूले माया मान्नु भएको छ त्यही हामीले सुविधा कम गर्दैनौँ। सबैलाई एकपटक महोत्सवको अवलोकन गरिदिनका लागि पनि म निमन्त्रणा गर्न चाहन्छु। हामीले माघ 13बाट 24सम्म गर्दैछौँ। धन्यवाद। हस् त, समय र सम्वादको लागि आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी यो 17औं लेखनाथ महोत्सव र यो पोखरा महानगरपालिकाभित्र हुँदैछ र त्यो सँगसँगै हामीले कोरोनाको कारण जुन कोरोनाको कहरले पोखराको पर्यटकीय क्षेत्रको अवस्था र समग्र नेपालको उद्योग व्यवसायको सन्दर्भ र त्यहाँको पोखराको औद्योगिक क्षेत्रको र त्यहाँको कृषि उत्पादनको लगायतका सबै विषय प्रसङ्गलाई समेट्ने प्रयास गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि फेरि एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।